मेरो एउटा आग्रह विनम्र आग्रह म के गर्न चाहन्छु भने जजहरुले सिलिन्डर अहिले नेपालमा अधिराज्यभरि औद्योगिक क्षेत्रमा जजले नेपालमा सिलिन्डर घरमा राख्नु भएको छ त्यो सिलिन्डर सम्बन्धित कम्पनीमा फिर्ता गर्दिनुस् त्यसले मान्छेको ज्यान बचाउँछ तपाईले ठूलो दान गरे सर हुन्छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ तपाईले घरमा राख्दिनु भने तपाईलाई अपराध हुन्छ सिलिन्डरको अभावले कोही मान्छे अस्पतालमा छटपटाउनु पर्यो भने र तपाईको घरमा त्यसै बस्यो भने त्यो ठूलो पाप गरे सर हुन्छ जस्तो मलाई लाग्छ त्यसकारणले मेरो आग्रह जति छन् सिलिन्डर होल्ड गरेर राख्नु भएको छ तपाईहरुले सम्बन्धित फ्याक्ट्रीमा फिर्ता गर्दिनुस् त्यो एउटा अहिलेको बचाउने जुन कोरोनाबाट प्रभावित भएका जसलाई कोरोनाले अट्याक गरिरहेछ उहाँहरूलाई बचाउने पहिलो औषध नै अहिले अक्सिजन भएको छ र दोस्रो उत्पादक जजले उत्पादन गर्नुभएको छ अक्सिजनमा यसलाई मेरो आग्रह र सरकारको पनि आग्रह त्यही हो मेरो आग्रह के हो भने औद्योगिक क्षेत्रभित्र लगायत सम्पूर्ण मुलुकभरि रहेका अक्सिजन उत्पादक जीवहरूलाई मेरो एकदम विनम्र अनुरोध म एकदम नमन गर्न के चाहन्छु भने तपाईँहरूले अन्य उद्योगलाई दिने अक्सिजन बन्द गरिदिनुहोस् अहिले जस्तो कुनै उद्योगलाई अहिले त उद्योगले पनि अक्सिजन परेको हुन्छ नि त त्यो उद्योगलाई बन्द गरेर खालि मेडिकल उसमा मात्रै दिनुहोस् अहिले यो भयो भने मान्छे बचाउन सकिन्छ जतिसुकै पैसा दिए पनि अहिले उद्योगलाई जस्तो बाहिर मैले अहिले एउटा खबर सुने दोलखामा हाइड्रो पावरमा गएर सयौँ सिलिन्डर होल्ड भएर बसिरहेछ मुलुकलाई यति आवश्यक पऱ्यो भने हाइड्रो पावर त थप अहिले नबनिरहेको त्यहाँ लगेर हाइड्रो पावरमा अहिले पनि डाटा लियो भने हाइड्रो पावरमा सबै अक्सिजनले काम गर्छ त्यो फलाम काट्ने काम नै अक्सिजनले गर्ने भावले त्यो होल्डिङ गर्ने कामहरू ग्यास होल्डिङ जति छ ठुल्ठुलो कामहरू त्यहाँ अहिले कति अधिकांश हाइड्रो पावरमा ग्यासका अक्सिजनका सिलिन्डर गएर होल्ड भएर बस्छन् त्यो सिलिन्डरहरू पनि फिर्ता गरेर अहिले मान्छेको ज्यान बचाउँ यही नै ठुलो हो मेरो यो अर्को दोस्रो आग्रह तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी त्यसै गरेर सरकारको तर्फबाट जे गर्ने हामीले म एउटा अर्को पनि म के भन्न चाहन्छु भने यी जति छन् उद्योगहरूलाई हाम्रो भित्रको त मैले गरि नै हाल्छु भित्रको त मेरो जिम्मेदारी हो मेरो भित्र रहेका उद्योगहरूलाई मैले गर्नुपर्ने उहाँहरूले केही गर्नु पर्दैन बरु ल ल्याउनुहोस् उहाँहरूलाई कहीँ सरकारमा कुद्दिनु पर्यो कहीँ दौड्नु पर्यो हामी कुद्छौँ किनभने हामीले हामीलाई पास छ हामी कम्फर्टेबल्ली बाहिर जान सक्छौँ तपाईँ कर्मचारीले 10 ठाउँमा पास देखाउनुलाई त्यो पनि हामी काम गर्न तयार छौँ किनभने अहिले जनता बचाउनु छ र अहिले यो कोरोनाबाट प्रभावित भएकोलाई राहत दिनु छ त्यति भन्दै मेरो आग्रह पुनः यो होल्ड भएका सिलिन्डरहरू फिर्ता गरौँ र नेपालमा जुन अक्सिजनको हाकार छ भन्ने त्यो जुन अहिले बाहिर एउटा मेसेज फैलिरहेछ सिलिन्डर पाइन्न कि सिलिन्डर उ गर्न कि अझ अर्को कुरा के हो भने हामीले धमाधम बेडहरू थपिरह सरकारले थपिरहेछ धमाधम थपिरहेछ हिजो मात्रै वीर अस्पतालको अर्को सयलाई कोभिड अस्पताल बनाउनु टिचिङमा त्यस्तै थपिरहेछ हिजो 120 बेडको त हामी औद्योगिक क्षेत्रको बगलमा यही नै गरिरहेछौँ हो यिनलाई चाहिने अक्सिजन चाहिँ हामीले पुरा गर्नुपर्छ बेडको अब त प्रत्येक बेड बराबर हामीले अक्सिजनको पाइप सप्लाई दिनुपर्ने हुन्छ प्रत्येक बेडमा एभ्री बेड एभ्री त्यसको लिङ्केज उसको अक्सिजनको लिङ्केज ल्याएर त्यहाँ पाइप जोडिदिनुपर्ने भयो हो त्यसको लागि यो गर्नुपर्ने भएको हुनाले पनि हामी त्योप्रति सचेत छौँ हस्पिटलको बेड सँगसँगै अक्सिजन पनि दिनुपर्ने भएको हुनाले अहिलेको मूल आवश्यकता भनेकै बरु दुई दिन नखानुहोस् तपाईँ सक्नुहुन्छ तर अक्सिजन भएन भने मान्छे विदिन मिनटमा मान्छेको डेथ हुनु गइरहेछ त्यस कारणले यो मान्छे बचाउने कुरामा हामी सबैले योगदान गरौँ मेरो आग्रह छ Thank you.